हजुर नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. कार्यक्रम हामीलाई भन्नु छ म यहाँलाई हार्दिक स्वागत छ. म हेमराज हो. दर्शक महानुभाव, हामीलाई भन्नु छ यो देश समृद्धिको बाटोमा जाओस् र सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्. जताततै विकासका मूलहरू फुटुन् र दिलभित्र देश बोक्नुभएका सम्पूर्ण नेपालीहरू यो देश निर्माणको लागि जुटुन्. हामीलाई यो भन्नु छ. र दर्शक महानुभाव, हामी आजैबाट पहिलो एपिसोड अर्थात् पहिलो कार्यक्रम तपाईँ समक्ष लिएर उपस्थित भएका छौँ. जनताको सुख दुःखको सारथी अनि जनतासँगै सूचनाको सहयात्री भएर हामी हरेक पलमा तपाईँसँगै अगाडि बढ्न चाहन्छौँ. जब मान्छे बिरामी हुन्छ त्यस पछाडि हस्पिटलमा उपचार गर्न जान्छ. जब हस्पिटलमा उपुग्छ, हस्पिटलबाट पाउने सेवा र सुविधा सही तरिकाले पाएन भने उसको मन पक्कै पनि रुन्छ. एउटा निमुखा जनता जो आफ्नो स्वास्थ्य उपचारको लागि हस्पिटलसम्म पुग्छ तर पुग्दै गर्दाखेरि त्यहाँको हबिगत देखेर निको हुनुभन्दा पनि झन् बिरामी थपिएका हुन्छन्. यस्तै भएको छ जिल्ला अस्पताल पर्वतमा. यो पर्वतको सरकारी अस्पताल पर्वत जिल्ला अस्पताल हो. यहाँ आउने सेवाग्राहीहरू सामान्यत गरिब, निमुखा, दलित र निम्न वर्गीय परिवारका नै बढी हुन्छन्. मध्य वर्ग र हुने खाने वर्गका सेवाग्राहीहरू पोखरा तथा राजधानीका महँगो अस्पतालमा पुग्छन् या जिल्लामा पनि निजी अस्पताल र निजी क्लिनिकहरूमा नै पुग्ने गर्छन्. प्राय निमुखा र गरिब सेवाग्राहीहरूको भिड हुने जिल्ला अस्पतालमा सेवाग्राहीहरूले समयमा नै उपचार नपाउँदा मर्कामा पर्ने गरेका छन्. एकातिर समयमै उपचार नपाउने गुनासो आउने गरेका छन् त अर्कातिर अस्पतालभित्र प्रदान गरिने सेवाको विश्वसनीयता र प्रभावकारितासँग जोडिएर पनि विभिन्न खालका विषयहरू चर्चामा आउने गरेका छन्. दुईजनाको दरबन्दी रहेको अस्पतालमा 13 डाक्टरहरू छन् तर बिरामीले भने समयमा उपचार नपाउँदा जिल्ला अस्पतालको बदनामी बढ्दै गएको छ. बिहान 10 टोकन लिएर बसेका बिरामी उपचार पाउन 2-3 कुर्नु परेको तितो यथार्थ बिरामीहरूसँग छ. चाँडै उपचार गराउने आशामा गाउँघरबाट बिहानै अस्पताल आएर टोकन लिएर बसेका उनीहरू समयमै उपचार पाउन नसकेको भन्दै गुनासो समेत गर्न गरेका छन्. त्यसो त बिरामीलाई उपचार गराउन बसेका चिकित्सकहरू अस्पताल खुल्नासाथ खाना खान जान्छन्. झन्डै 1-1.5 घण्टाको समय उनीहरू खानाका लागि व्यस्त हुने अस्पतालमै कार्यरत केही कर्मचारीहरू बताउँछन्। झन्डै 12-1 बजेसम्म बिरामीको चेक जाँचमा लागे पनि 2 उनीहरू फेरि खाजा खाने समय भनेर बिरामीलाई कुराएर निस्कने गरेको पाइएको छ. ओपिडी र इमर्जेन्सीमा गरी दिउँसोको समयमा 5 डाक्टर बिरामीको उपचारका लागि खटिने भए पनि 1-2 डाक्टर बाहेक अरू डाक्टर ड्युटी समयमै हराउने गरेका छन्. हामीले निरन्तर फलो गर्दा समेत सबै डाक्टर बसेर बिरामी चेकअप गरेको पाइँदैन. 1500 स्वीकृति पाएर सञ्चालनमा रहेको जिल्ला अस्पताल पर्वतमा बिरामीको चाप भने त्यत्तिकै मात्रामा हुने गरेको छ. दिनको 100+ बिरामी उपचार गर्न अस्पताल धाउने गर्छन् तर बिरामीले सहजसँग उपचार भने पाउन सकिरहेका छैनन्. पछिल्लो समय जिल्ला अस्पतालको केही सुधार पनि भएको छ तर 1500 अस्पताल जस्तो अझै बन्न सकेको छैन. दरबन्दी अनुसार डाक्टरको उपस्थिति भए पनि सेवा भने पहिले भन्दा झन्झन खस्कँदै गएको छ. झन्डै 1 अघिदेखि अपरेसन सहितको प्रसुति सेवा, एपेन्डिराइटिस, हर्निया, हाइड्रोसिल लगायतका बिरामीलाई अपरेसन समेत सुरु गरेको अस्पतालमा डाक्टरको लापरवाही र चिकित्सकको अभावमा बेला बेलामा बन्द समेत हुने गरेको छ. यस्ता विषय केही हदसम्म भने सुधार भएका छन् तर यो सुधारलाई सामान्य सुधारकै रूपमा लिन सकिन्छ. सदरमुकाममै रहेको जिल्ला अस्पतालको अवस्था त यस्तो छ भने जिल्लाका ग्रामीण क्षेत्रको स्वास्थ्य क्षेत्रको अवस्था निकै भयावह रहेको कुरालाई कसैले लुकाउन मिल्दैन. स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मी नबस्ने, निशुल्क वितरणका लागि पठाइएको औषधि क्लिनिकमा लगेर बेच्ने र कतिपय स्वास्थ्य संस्थामा सरकारले वितरण गरेको निशुल्क औषधि समेत पुर्याएर गरिब जनतालाई बाँडिदिने स्वास्थ्य कर्मी नहुनु लगायतका समस्याले ग्रामीण क्षेत्रको स्वास्थ्य संस्था भद्रगोल नै बनेको छ भन्दा फरक नपर्ला. यति बेला जिल्ला अस्पताल मात्र होइन सिङ्गो जिल्लाभरिको स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउन सम्बन्धित निकाय चनाखो बाहिर लाग्नुपर्ने आवश्यकता देखिएको छ.
दर्शकबिन, जिल्ला अस्पताल पर्वतको यो अवस्था तपाईँले देखिसक्नु भएको छ रिपोर्टमा। यही विषयमा थप जानकारी लिनको लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला अस्पताल पर्वतका प्रमुख डाक्टर बुद्धिबाल थापा। डाक्टर साहब नमस्कार। हजुर नमस्कार, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। हुन्छ, धन्यवाद। भर्खरै हामीले रिपोर्टमा प्रस्तुत गरेको दृश्य र त्यहाँको वस्तुस्थिति सन्तोषजनक छैन नि। सेवाग्राहीहरू तपाईँको हस्पिटल जहाँ कार्यरत हुनुहुन्छ त्यहाँबाट सही तरिकाले सेवा लिन पाइरहनु भएको रहेनछ, के हो खास? हजुर, होइन त्यस्तो त छैन, हामीले होइन टाइममा अब सेवा दिइराखेकै छौँ। कस्तो गजबले भनिदिनुहुन्छ है, हामीले दृश्यसहितको रिपोर्ट दर्शकलाई देखाइसकेका छौँ, तब पनि तपाईँ भन्दै हुनुहुन्छ कि हामीले टाइममा सेवा दिएका छौँ। कस्तो खालको सेवा कसलाई दिनुभएको छ? बिरामीले त पाउनु भएको छैन? होइन, त्यो टेलिभिजन त मैले हेरिनँ होइन। हजुर, तपाईँको दैनिक गरेर त देख्नु भएको छ नि, टेलिभिजनमा रिपोर्ट नहेरे पनि। हामीले अब 10 बजी 5 ओपिडी सर्भिस दिइराखेका छौँ होइन, इमर्जेन्सी पनि भइराखेको छ। त्यही त डाक्टर साहब, हुन त भएको छ होइन, डाक्टर साहबहरू आउनुहुन्छ अनि त्यहाँबाट खाना खाना भनेर निस्किनुहुन्छ, त्यस पछाडि खाजा अनि जम्मा 2 घन्टा हेरेर हुन्छ। त तपाईँले कहिलेको दृश्य रेकर्ड गर्नुभएको? यो आज भोलिकै हो नि डाक्टर साहब, तपाईँ आज भोलि हुनुहुन्न र देख्नु भएको छैन आज भोलिको अवस्था आफ्नो हस्पिटलको। हजुर, त्यहाँ त त्यसो त म चाहिँ अब जनस्वास्थ्यको पनि अब दुइटा होइन, जिल्ला स्वास्थ्य कार्यालयको म चाहिँ अस्पताल पनि हेर्नुपर्छ, जिल्ला स्वास्थ्य पनि हेर्नुपर्छ। अहिले हस्पिटलको अवस्था यो भएको हो, जिल्ला अस्पताल होइन, त्यो कुरा होइन। अहिले अब व्यवस्थाको पक्षहरू अब यहाँभन्दा पनि नगरपालिकाको छ, सबै आर्थिक अधिकारहरू प्रशासकीय अधिकारहरू होइन, त्यसो त तपाईँ तर पनि म चाहिँ दुईतिर काम गर्नुपर्ने भएको हुनाले अब त्यहाँ केही कम कमजोरी भयो अब त्यहाँ अब हेरौँला सुधारौँला होइन, होइन भने चाहिँ किन भन्दाखेरि म यहाँ जनस्वास्थ्य पनि काम गर्नुपर्छ र अस्पताल पनि काम गर्नुपर्छ। त्यसो भए दुईतिर काम गर्नुपरेको कारणले गर्दाखेरि हाम्रो गल्ती भयो भनेर स्वीकार्नु भएको हो? होइन, म एक्लै पनि छैन होइन, अरू डाक्टर साहब पनि हुनुहुन्छ होइन, डाक्टर साहब हजुर, डाक्टर साहब हजुर हजुर, दृश्यमा देखियो, जनताले देखिसक्नु भएको छ, त्यहाँको त्यो गल्ती हो भनेर तपाईँले स्वीकार्ने हो कि होइन? त्यसो भए मलाई भन्नुहोस् न, करिब तपाईँ 14 महिना भयो पर्वतमा पुग्नु भएको होइन, यसभन्दा अगाडि डाक्टर फरिन्द्र बराल हुँदाखेरि अपरेसन गरिन्थ्यो, बिहोस बनाउने डाक्टर नभएको कारणले करिब 3 महिना त्यो सेवा नै अवरुद्ध भयो, त्यसको जिम्मा कसले लिने? तपाईँले कहिलेको दृश्य राख्नुभयो? अहिले यहाँ अपरेसन सबै सुरु भइसक्यो, सिएस पनि सुरु भएको छ, एपेन्डिक्सहरू आइडेसिल हेर्ने सबै सुरु भइसकेको छ, तपाईँले अलिक पुरानो नै जान्नुभयो। त्यही त पुरानो डाक्टर साहब, त्यही त उहाँ गइसके पछाडि जुन हिसाबबाट अहिले त्यहाँ चलिरहेको छ नि, त्यहाँ चलेको दृश्य, त्यहाँ आएको सेवाग्राहीले जुन तरिकाबाट सेवा पाउनु पर्ने हो, त्यो तपाईँ ती सेवाग्राहीको ठाउँमा भएको भए के चुपो लागेर बस्नुहुन्थ्यो? सेवाग्राहीले सेवा त राम्रो ढङ्गबाट पाउनु भएन नि, तपाईँको हस्पिटलमा डक्टर समयमा नभेटिने, त्यहाँबाट पाउने सेवा सुविधा समयमा नभेटिने, एकमात्र जिल्लाको सरकारी हस्पिटल सरकारको नुन पानी खाएर बसिसके पछाडि त त्यही अनुसार सेवा दिनुपर्ने होइन र? कहाँ दिनुभयो, देखिएन त? आज भोलिकै दृश्य हो, आज भोलिकै कुरा हो यो, आज भोलि अपरेसन सुरु भएको छैन भने तपाईँ भन्न सक्नुहुन्छ? हेर्नुभयो, हिजो एउटा सिएस भयो, आज एउटा हाइड्रोसुलको अपरेसन भयो, अपरेसन सुरु भएको छैन भन्नुहुन्छ तपाईँ? डाक्टर साहब, एक दिन सुरु गर्ने, एक दिन बन्द गर्ने, त्यसो गर्न मिल्छ र? त्यस्तो हुँदैन सर, चालुवासी बिचमा एनेस्थेसिया नभएको हुनाले 3-4 महिना खाली भएको, अहिले एनेस्थेसिया नियुक्त भइसकेको छ, अहिले सर्भिस स्टार्ट। त्यसो भए पर्वतको जिल्ला अस्पतालमा कुनै समस्या नै छैन, हामीले देखाएको यो दृश्य झुट हो? समस्या त नहुने होइन, केही कमजोरी हुन सक्छ, समस्या नै नभएको कुन ठाउँमा देख्नु भएको छ तपाईँले?
तपाईँले सुरुवात नै गरिदिनु भएको छैन समस्या समाधानको, अनि जताततै समस्या छ भनेर चाहिँ बसेर हुन्छ त डाक्टर साहब? समस्या समाधान गर्दैछौँ होइन, यहाँ समस्या मैले मात्रै गरेर हुँदैन, यो त टिमहरू हो, सबैले गर्नु पर्यो। अनि तपाईँ त्यहाँको प्रमुख अस्पताल व्यवस्था पनि सकिन्छ, त्यहाँ नगरपालिकामा अहिले चाहिँ सबै स्थानीय तम हस्तान्तरण भइसकेको छ, सबैको जिम्मेवारी हो नि त, मेरो एक्लै होइन। तपाईँ त्यहाँको प्रमुख किन बसिराख्नु भएको त, अनि उहाँहरूले गर्नुहुन्थ्यो होला नि त, प्रमुख भए पछाडि त तपाईँसँग जोडिएन र यो विषयवस्तु? प्रमुख भनेर एकजना सिनियर व्यक्ति हुन्न क्या सर, तपाईँले त्यो भन्नुहोस्, टिमवर्क हो, सबैले गर्नुपर्छ होइन। अनि मेरो तर्फबाट केही अब मैले गर्नुपर्ने नै केही कमी गर्छु, म पनि सोधिनु पर्यो, त्यसमा चाहिँ म सबै राम्रो गरेको छु मैले पनि भनेको छैन होइन, कमी कमजोरी सोधाएको नुन पानी खाएर नुन पानी त अब अरूले पनि खाँदैन, सबै छन् टिमहरू भन्ने तपाईँलाई बुझ्नु हुँदैन, हस्पिटलमा बसेर मेसु भएर त्यहाँ बस्नु, आफ्नो टिमलाई मिलाएर काम गर्न सक्नु हुँदैन। तपाईँले पनि राम्रो कुरा प्रचार प्रसार गर्नु, खालि नेगेटिभ कुरा मात्रै प्रचार प्रसार गर्नुहुन्छ कि सकारात्मक कुरा? एउटा जिल्ला अस्पतालमा कामै त्यस्तै गरिदिनुहुन्छ, सेवाग्राहीहरूले कम्प्लेन गरिराख्नु भएको छ, अनि सबै नेगेटिभ काम गर्ने होला नि, पोजिटिभ केही कमी कमजोरी होला नि, सुधार्नु पर्ने अवस्था होला नि, छैन भनेको छैन त, जे देखियो मैले केही पनि कमी कमजोरी छैन, सबै राम्रो छ मैले भनेको छु। त्यही त, कहिलेदेखि सुधार्नुहुन्छ त अब? कहिलेदेखि सुधार्ने त प्रयास छ, अब प्रयास हुँदैछ, अब सुधार्ने उ गरौँला, तपाईँले पनि त्यो देखाइदिनु, म ठिकै छ, त्यसको लागि मैले धन्यवाद भनेको छु, हामी पढ्नु पुरा छौँ, हामी सबै राम्रो गरेको छौँ भने त होइन नि त, त्यो तपाईँहरूमा पनि कमी कमजोरी हुन्छ, हामीमा पनि हुन्छ, कमी कमजोरी सुधार्ने गर्नु पर्यो, राम्रो पक्ष बढाउँदै अगाडि गर्नु पर्यो। डाक्टर साहब तपाईँको तपाईँ सेवानिवृत्त हुने बेलामा हो सुधार्ने कि अहिले काम गर्ने बेलामा? पर्वतीले जनताले दुःख पाएनन्, कुष्मावासीले दुःख पाएनन्, त्यो तपाईँको हस्पिटलमा सेवा लिन आउँदै गर्दाखेरि त्यसको जिम्मा कसले लिने? जिम्मा त्यो एकजना मैले मात्रै लिने होइन, सबै सबै कुरा हुन्छ क्या, टिमवर्क हो सर, यो कुरा बुझ्नुहोस् क्या तपाईँले, त्यही त टिमवर्क मिलाउन नसक्ने तपाईँ त्यहाँको कस्तो प्रमुख हुनुहुन्छ भन्या? तपाईँलाई त्यहाँको कर्मचारीले टेर्नु भएको छैन हो? टेर्नु छैन, मतलब भिजनै छैन त्यो हस्पिटललाई राम्रो बनाउनको लागि, यसरी बुझौँ? त्यो कुराहरू तपाईँले अरू अध्यक्षलाई सोध्नुहोस्, नगरपालिकालाई सोध्नुहोस्, किन भन्दा यो त त्रिपक्षीय हो नि त, सबैले गर्ने हो नि होइन। मलाई यो भनिदिनुहोस् न डाक्टर साहब, मलाई यो भनिदिनुहोस् कि अब जे देखियो त्यहाँ कमजोरी रहेछ, त्यो कुरा भोलिका दिनमा सुधार्ने तपाईँको कमिटमेन्ट हो कि होइन? त्यो त मैले गर्छु भने त भनिदिन, कमी कमजोरी भयो होला नि त, सुधार्नुहुन्छ, डाक्टरलाई सही समयमा के अरे ड्युटीमा बस्नुपर्छ भनेर कहिलेदेखि अवेरनेस गर्नुहुन्छ, सरकारको नुन पानी खाए पछाडि त जनतालाई पनि सेवा दिनु होला, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि बुझ्नु भएन, यो अस्पतालको म्यानेजमेन्ट भनेको तिन तहबाट हुन्छ, बुझ्नुभयो? अहिले स्थानीय तहमा यो सङ्घीय चाहियो कि स्थानीय तहमा गएपछि यसको म्यानेजमेन्ट स्तर चाहिँ सबै नगरपालिका गएको छ, बुझ्नुभयो? अनि हामीभन्दा चाहिँ एउटा त्यो व्यवस्थापन समिति हुन्छ, जनप्रतिनिधि छैनन् भन्ने, तर अहिले जनप्रतिनिधि आए भनेर भन्दै गर्दाखेरि चाहिँ उताबाट काम गर्न दिनन् भन्न खोज्नु भएको होइन, सबै मिलेर गर्नु पर्यो, हाम्रो अस्पताल सुन्नुहोस् तपाईँले, सुन्नुहोस् हाम्रो अस्पताल गत साउन वर्ष साउनदेखि चाहिँ स्थानीय तहमा हस्तान्तरण भइसक्यो, त्यही त, तपाईँ त त्यहीँको प्रमुख त हुनुहुन्छ नि, स्थानीय तहमा भए पनि ठिक छ, हामी बुझौँ, स्थानीय तहमा चाहिँ एकजना मेसो मात्रै प्रमुख हुन्छ कि त्यहाँको चाहिँ अब तपाईँको मेयर उपमेयर कार्यकारी हुन्छ, अस्पतालको के अरे स्थानीय तहले सञ्चालन गर्ने सबै हुन्छ कि हुन्छ? जनप्रतिनिधिले जिम्मेवारी पाउनुभयो, हामी मेयर साहबसँग बुझाउँला, अथवा त्यहाँ जति पनि सम्बन्धित हुनुहुन्छ नि हामी बुझाउँला, बुझ्नकै लागि नगरपालिकासँग पनि एकचोटि गर्नुपर्छ होइन, म एकजना कारिन्दा हो होइन, मैले मेरो तर्फबाट होइन, तर के छ भन्दाखेरि सबै कुरा चाहिँ म एक्लो प्रयासले हुँदैन होइन, तपाईँहरूले पनि अब मिडियामा यस्तो होइन सबै नकारात्मक कुरो भन्दा पनि सकारात्मक कुरो पनि प्रचार प्रसार गरेर सबै मिलेर सबै सपोर्ट लिएर सबैको सपोर्ट नभइकन तपाईँ कारिन्दा काम गर्न गाह्रो हुन्छ,
तपाईँ आफूले आफूलाई कारिन्दा भनिरहँदाखेरि मैले गर्न सकिनँ भनेर आफ्नो कमजोरी स्वीकार्नु भएको हो, हामी यसरी बुझौँ? कहिलेसम्म सुधार्नुहुन्छ? फेरि हामी आउँछौँ, हामी दर्शकलाई देखाउँछौँ कहिलेसम्म सुधारिएको जिल्ला अस्पताल पर्वत देखाउन सकिन्छ। म एक्लैले गर्नु चाहिँ म एक्लैले पनि सक्दिनँ, सबैको सपोर्ट नभइकन सकिनँ। त्यसो भए म नेतृत्व हुँ, म असक्षम भएँ, एक्लैले सकिनँ भन्ने अर्थले बुझाउँ हो? होइन, एक्लैले भन्दा तपाईँ ग्रुपहरू भन्ने कुरा बोल्नुहुन्न, टिमवर्क भन्ने के हो? त्यही त, टिमवर्क मिलाउन नसक्ने तपाईँ कस्तो खालको प्रमुख त्यहाँको? टिमवर्क मिला, टिमवर्कमा अब कन्फ्युजन त्यही त हुनसक्छ नि, काम गर्दाखेरि सबै पर्फेक्ट छ त मैले भने छैन। मलाई यो भनिदिनुहोस् न, त्यहाँ ड्युटी समयभित्र ड्युटीमा नआउने, ड्युटी नगर्ने डक्टर र नर्सलाई नगरपालिकाको प्रमुख आएर भनिदिने हो त्यहाँ काम धम्काउने होइन, कोअर्डिनेसन गर्ने हो, काममा लाउने धम्काउने होइन, कोअर्डिनेसन हो, बुझ्नु भएन, जिम्मेवारी हो तपाईँको संरचनाहरू यसमा कस्तो हुन्छ, तपाईँ त्रिपक्षीय जिम्मेवारी हुन्छ कि संरचना छ नि, जस्तो टोयलेटको कुरा भयो, पानीको कुरा भयो, सेवा गराइ आउँदाखेरि बस्ने कुरा भयो, यी कुरा पनि मेयर साहब आएर मिलाइदिने हो त्यहाँ? त्यो तपाईँ कस्तो भने आर्थिक तपाईँले के बोल्नु पऱ्यो भन्दा आर्थिक कार्यक्रम तथा अख्तियारी सबै नगरपालिकाको भएको छ साउन्डी। डाक्टर साहब हजुर, हस् यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो विषयमा जानकारी पुष्पा नगरपालिकाका प्रमुखसँग पनि लिने कोसिस गर्छौँ, धेरै धेरै धन्यवाद। जस्तो महानुभाव उहाँले दिनुभएको जवाब तपाईँले सुनिसक्नु भएको छ कि पर्वत जिल्लाको जिल्ला अस्पतालको अवस्था हामीले यहाँलाई देखाइसक्यौँ र त्यस पछाडि थप जानकारी किन यस्तो भएको भनेर जिल्ला अस्पताल पर्वतका प्रमुख डाक्टर बुद्धिबहादुर थापालाई हामीले सम्पर्कमा ल्याएर सोध्यौँ कि टिम स्पिरिट मिलेको छैन र काम गर्न सकिएन, त्यसो भए उहाँ त्यहाँको प्रमुख भएर बसिरहँदाखेरि उहाँले मिलाउनै नसक्ने टिम चाहिँ खास कस्तो छ र जनप्रतिनिधिमा गएको छ, हामीले यो काम गर्न सकिरहेका छैनौँ भनिरहँदाखेरि थप यसको विषयमा हामी जानकारी लिने कोसिस पनि गरिरहेका छौँ। सम्भव भएसम्म आजकै यही कार्यक्रममा हामी कुष्मा नगरपालिकाका प्रमुखलाई पनि सम्पर्कमा ल्याउने कोसिस गर्छौँ। अस्पताल विकास समितिको अध्यक्ष राधा कुमार म्यामलाई हामी उहाँसँग पनि बुझ्ने कोसिस गर्छौँ कि डाक्टर साहबले अहिले यो भन्नुभयो र हामी यो कार्यक्रममा जोडिरहेका छौँ, जनचासोका विषयवस्तुलाई हरपल उठान गरिरहन्छौँ र हामी तपाईँसँगै सूचनाको सहयात्री भएर अगाडि बढिरहँदाखेरि तपाईँसँग पनि यस्ता सूचना छन् भने हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी आउँछौँ तपाईँको रस्ती बस्ती थाकथलोमा र हामी बनाउँछौँ त्यहाँको समाचार र दर्शकलाई देखाउँछौँ, किन अब त हामीले जनप्रतिनिधि पाएका छौँ र जनताले एकालको आश गरिरहनु भएको छ हाम्रा जनप्रतिनिधिज्यूहरूसँग, हामीले स्वस्तिक छाप लगाएर जिताएर पठाएका हाम्रा जनप्रतिनिधिज्यू तपाईँले यो 5 वर्ष समय अवधिमा साँच्चीकै परिवर्तन हुने खालको जनतालाई प्रत्याभूत गराइदिनुहोस्। यति बेला हामीसँग अस्पताल विकास समितिको अध्यक्ष राधा कुँवर म्याम हुनुहुन्छ। नमस्ते। हजुर नमस्ते। हेलो। हजुर हजुर नमस्ते। नमस्ते, मैले यहाँको आवाज राम्रोसँग सुनिरहेको छैन म्याम, नमस्कार, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। हजुर धन्यवाद। म्याम टिभी हेर्नु भएको थिएन होला, मैले अलिकति तपाईँलाई जानकारी गराएँ जिल्ला अस्पताल पर्वतको अवस्थाबारे हामीले एउटा रिपोर्ट भर्खरै टेलिकास्ट गरेका थियौँ र त्यही विषयमा चाहिँ जवाब माग्दाखेरि जिल्ला अस्पताल पर्वतका प्रमुख डाक्टर बुद्धिबहादुर थापाको जवाब चाहिँ चित्त बुझ्दो हामीलाई लागेन, त्यस अर्थले गर्दा हामी तपाईँसँग जोड्यौँ। जिल्ला अस्पताल पर्वतको अवस्था किन सुधार्न नसक्नु भएको यहाँहरूले? सुधार्न नसक्ने भन्नाले त्यस्तो सुधार्नै नसक्ने अवस्थाको त्यस्तो त छैन, मैले एकदमै अध्यक्षको हैसियतले आफ्नो मेरो आफ्नो तर्फबाट गर्न सक्ने कुराहरू जिजेबी गर्न सक्छु। टिम मिलेको नि, कस्तो खालको टिम मिलेको छैन त्यहाँ अध्यक्षज्यू भनिदिनुहोस् न, डाक्टर साहबले भर्खरै टिम मिलेको छैन त्यहाँ, टिम स्पिरिट भएन भन्दै हुनुहुन्थ्यो, कस्तो खालको टिम खोज्नु भएको रहेछ डाक्टर साहबले, त्यो त्यो खालको टिम किन मिल्न सक्यो? के भएन रे सर, अलि आवाज कस्तो भयो, के भएन भन्नुभयो? डाक्टर साहबले टिम स्पिरिट टिमले गर्ने हो, मैले मात्रै होइन भन्दै हुनुहुन्थ्यो, त्यहाँ काम गर्ने वातावरण मिलाउने खालको टिम छैन हो त्यसो भए त्यो हस्पिटलमा? टिम त यस्तो भने डाक्टर साहब आफूले आफै चाहिँ अब एउटा जिल्ला अस्पतालको चाहिँ नेतृत्व हुनुहुन्छ होइन, हजुर हेडिङ साहब हुनुहुन्छ, अब टिम त उहाँले नै निर्माण गर्ने हो, कुन टिम भन्न खोज्नु भएको हो? अस्पताल विकास समितिको टिम, अब हामी अस्पतालको सेवाग्राही मैत्री वातावरण बनाउनको लागि टिम मिलेन भन्दै हुनुहुन्थ्यो, उहाँकै शब्दले सापटी लिने हो भने
टिम त अब कस्तो खालको टिम मिल्ने हो र हाम्रो समितिको टिम भयो अनि उहाँको चाहिँ अब उहाँ आफै मेस हुनुहुन्छ टिम त अब उहाँले नै अब उहाँकै अन्डरमा सबै अस्पताल चलिरहेको छ टिम मिलेन भन्ने कुरा के भन्न खोज्नु भएको चाहिँ अलिक होइन होइन अध्यक्षज्यू तपाईँ त्यहाँको अध्यक्ष हुनुहुन्छ लाखौँ दर्शकहरूले लाइभ टेलिकास्ट कार्यक्रम हेरिरहनु भएको छ हामीले भर्खरै रिपोर्ट पनि प्रस्तुत गरिसकेका छौँ होइन त्यहाँ दृश्य बोलिसकेको छ र त्यहाँ सेवाग्राही मैत्री वातावरण भएन भनेर जनगुनासो आएकै कारणले त्यहाँका सेवाग्राहीले पनि गुनासो गर्दै हुनुहुन्छ अब त्यो हस्पिटलको अथवा त्यो अस्पतालको सेवाग्राही मैत्री वातावरण सिर्जना गर्ने चाहिँ कसले त्यो अस्पताल मैले जिल्ला अस्पतालको चाहिँ सेवाग्राही मैत्री सेवा त्यहाँ सेवा लिन आउने सम्पूर्ण सेवाग्राहीहरूलाई त्यहाँको वातावरण सेवाग्राही मैत्री बनाउनको लागि मैले आफ्नो तर्फबाट हुनसक्ने मेरो समितिको तर्फबाट गर्न सक्ने सबै हरमग्दुर प्रयास गरिराखेको छु होइन अनि सेवाग्राही मैत्री भएन भन्ने कुरा त यस्तो हो अब के खालको सुविधाहरू भएन बोलीमा त प्रयास गर्नुभयो मैले माने तर काममा त देखिएन नि तस्बिर आफै बोलेको छ दृश्य आफै बोलेको छ सेवाग्राहीले गुनासो गर्नुभएको छ तपाईँकै हस्पिटलको मेसुले भन्दै हुनुहुन्छ कि टिम स्पिरिट भएन काम गर्न सकिएन भनेर घुमाउरो हिसाबले स्वीकारिराख्नु भएको छैन त्यसबाट जिल्ला अस्पताल पर्वतमा अब सेवाग्राही नै नजाने त्यस्तो अवस्था हुँदै गर्दा त्यसो हुँदै होइन अब काम गर्ने अवस्था भएन काम गर्न सकिनँ भन्ने कुरा त किन मैले काम गर्न सकिनँ भनेर उहाँले पनि प्रशासनसँग कुरो राख्नु पर्यो होइन स्थानीय तहमा गइसक्यो हामीले केही गर्न सक्दैनौँ भन्ने खालको स्थानीय तहलाई दोष लाएर मात्रै पनि हुँदैन त्यसो स्थानीय तहमा गइसकेको छ होइन ठिक छ अब सबै अथोरिटी उता गइसक्यो भनेपछि उहाँले पनि बेला बेलामा आउने नगरपालिकाले आफू जिम्मेवार भएर अस्पताललाई अनुगमन गर्ने निरीक्षण गर्ने कुरा आफ्नो ठाउँमा होला तर आफू एउटा अस्पताल मैले पनि म आफू अध्यक्ष भएर पनि मैले पनि डाक्टर साहबले पनि हामी अब स्थानीय तहमा गइसक्यो हामी यस्तो हामीले काम गर्न सक्दैनौँ भन्ने कुरा आफ्नो उत्तरदायित्व पन्छाउन त हामीलाई मिल्छ जस्तो मलाई लाग्दैन होइन मलाई यो भनिदिनुहोस् न खास नबुझेको कुरा चाहिँ कि सेवाग्राही गाउँ गाउँ बस्ती बस्तीबाट चाहिँ हैरानी खेप्दै उकाली ओह्राली गरेर हस्पिटलमा सेवाग्राही लिनको लागि सेवा लिनको लागि आउनुहुन्छ होइन टोकन बिहान लिने अनि त्यहाँबाट चेक गर्ने बेलामा डक्टर नभेटिने अनि खाना खान जानुभएको डक्टर साहब फर्केर आउँदाखेरि 12-1 बज्दिने अनि फेरि खाजा खान जाने त्यसो भए त्यहाँका सेवाग्राहीले कस्तो खालको सेवा पाइरहनु भएको छ हामीले के गर्न खोजिरहेछौँ जिल्ला अस्पतालमा यस्तो पहिलो कुरा त यदि त्यस्तो कसैले इन्टेन्सन बस त्यस्तो कसैले गर्नुभएको छ भने त्यो कुरो तपाईँ ल्याउनुहोस् मैले उनीहरूलाई मैले डर साहबलाई पनि पटक भन्छु होइन अब उहाँले किन यसरी ढिलो गर्नुभयो फर्केर आउँदा सेवाग्राही गइसकेको हुन्छ अथवा डर साहबहरू ढिलो आउनुभयो अथवा के कारणले आउनुभयो उहाँहरूसँग यो टाइममा आउनु भएन अथवा केही गल्ती गर्नुभयो भने उहाँहरूसँग स्पष्टीकरण माग्नुहोस् उहाँले किन चाहिँ यस्तो गर्नु भएन भनेर गर्नुहोस् भनेर मैले चाहिँ डर साहबलाई भनिराख्छु र अर्को कुरा अस्पताल जस्तो संवेदनशील ठाउँमा अब त्यहाँ त भनौँ न एक किसिमले एउटा स्वास्थ्यसँग जोडिएको ठाउँमा त सेवाग्राही त आउनुहुन्छ दिनदिनै होइन जति पनि आउनुहुन्छ एउटा संवेदनशील ठाउँ पनि भयो र सबैजना मान्छेहरू त्यहाँ ठोकिने ठाउँ पनि भयो त्यही भएर पनि अब गुनासो आउने कुरा पनि स्वाभाविकै होला तर यदि कसैले त्यस्तो गरेको छ कुनै कर्मचारीहरूले अथवा त्यहाँभित्रको कुनै कर्मचारीहरूले कसैले त्यस्तो गरेको छ भने अब त्यसको लागि ल्याउनुहोस् हामी कारवाही त्यस्तो थाहा भएसम्म मैले रेड सप्लाई स्पष्टीकरण सोधेर त्योभन्दा बढी अझै केही गर्नुपर्ने हो कि त्यसको लागि मैले निर्देशन गरिराखेको छु अध्यक्षज्यू एउटा टेलिभिजनले रिपोर्ट प्रसारण गरेर अनि देखाइसके पछाडि कारवाही गर्छु होइन कि यो रिपोर्ट प्रसारण हुनुभन्दा अगाडि तपाईँहरूले चियो चर्चा गर्नु त गजब हुन्थ्यो नि अध्यक्षज्यू होइन होइन मैले त गरिराखेको छु त क्षमताले मेरो मेरो कुर्सीमा बसेर गर्दै गर्दा मेरो कार्यक्षेत्रभित्र मेरो अधिकारभित्र यो पर्छ भन्ने कुरा त मैले गरेको अब मैले तपाईँको देखाउनु भयो भन्ने कुरा म अहिले यता अलिक भर्खरै घरमा छिर्दैछु होइन अध्यक्षज्यू अब मैले तपाईँसँग कमिटमेन्ट लिएँ हामीले जे देखायौँ दर्शकले देखिसक्नु भएको छ होइन अब जे जे त्यहाँ फल छ नि जे जे समस्या छ नि त्यो समस्याको समाधानको बाटो चाहिँ कहिलेबाट थाल्नुहुन्छ हामी आउँदै गर्दाखेरि सेवाग्राहीले डक्टर भेट्ने नर्स भेट्ने वा त्यहाँबाट प्रदान गरिने सम्पूर्ण सेवा चाहिँ कहिलेबाट नियमित ढङ्गबाट भेट्न सकिन्छ भनिदिनुहोस् न पक्कै पनि मैले आज नै फोन गरेँ म अहिले पोखरामै छु होइन अनि पर्वतमा छैन म भर्खरै घरमा पनि छिर्दैछु अहिले सिर्जना चोकबाट यसो माथितिर लाग्दैछु के देखाउनु भयो भन्ने कुरा टेलिभिजनमा हेरेको छैन र त्यो कुराहरूलाई सुधार गर्नको लागि अहिले मैले भर्खरै फोनबाट पनि जानकारी लिन्छु र म अब पर्सि मेरो कार्यक्रम छ यहाँ 10-11 गते म जान्छु कार्यक्रम सक्नु होला र हस्पिटलको अवस्थालाई सुधार्नुहोस् फेरि हामीले साँच्चीकै राम्रो गर्नुभएछ भनेर दर्शकलाई त्यहाँको वस्तुस्थिति देखाउन पाऊँ यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद
धन्यवाद। उहाँ हुनुहुन्थ्यो अस्पताल विकास समितिको अध्यक्ष राधा कुँवर, हामीले उहाँसँग पनि थप जानकारी लियौँ। हामीलाई त्यस्तो खालको सेवा चाहिएको छ, कुनै पनि एउटा नेपाली नागरिक बिहानदेखि बेलुकासँगसम्म पसिना बगाउँछ र दैनिकी गुजारा चलिरहेको छ, गाँस जोडिरहेको छ मुखमा, त्यो मान्छेलाई र त्यो नागरिकलाई कुनै पनि त्यस्तो ठुलो मान्छे र पहुँचवाला मान्छे चिन्न आवश्यक नपरोस् कि ऊ सोझो हिसाबबाट सेवा लिने ठाउँमा पुग्दै गर्दाखेरि सरकारी संयन्त्र सरकारी निकायबाट सेवा लिन सकोस्, हामीलाई यो भन्नु छ। जस्तो मानव हामी अर्को विषयतर्फ जान्छौँ। नियम सबैलाई एउटै हुनुपर्ने हो, तर कहिलेकाहीँ खुल्याम आँखा अगाडि देखिएका हुन्छन् नियम मिसेको। एउटा सर्वसाधारण एउटा मान्छे जो ट्राफिकको आसपासमा पुग्दै गर्दाखेरि लाइसेन्स बोकेन वा हेलमेट लगाएन भने उसले जरिमाना तिर्नुपर्छ र ट्राफिक रुल्स अनुसार कानुनी कारवाही भोग्नुपर्छ। तर पोखराको फुलबारीस्थित मणिपाल हस्पिटल अगाडि देखिएको एउटा दृश्यसँग सम्बन्धित भएर हामी तपाईँलाई रिपोर्ट सुरुमा प्रस्तुत गर्छौँ। सडकमा दुई पाङ्रे सवारी साधन चलाउँदा हेलमेटको प्रयोग गर्नुपर्छ। यो नियम पालना गर्ने भन्दा पनि सवार गर्नेको सुरक्षाका लागि प्रयोग हुने वस्तु हो। त्यसो त पोखराको मणिपाल शिक्षण अस्पतालको आसपासका क्षेत्रमा बिना हेलमेट दुई पाङ्रे सवारी कुदिरहेको देखिन्छ। विशेष गरी मणिपाल शिक्षण अस्पतालमा पढ्ने विद्यार्थीहरू यस्तो कार्यमा बढी संलग्न देखिन्छन्। चिकित्सा शिक्षा जस्तो जिम्मेवारी, स्वास्थ्य जस्तो संवेदनशील विषय पढ्ने पढाउने व्यक्ति नै यसरी सडकमा लापरवाही तरिकाले सवारी चलाउँदा गाउँ गाउँबाट आउने सेवाग्राहीले चाहिँ के बुझ्लान्? कि डाक्टर नर्स पढ्नेलाई बाइक स्कुटर चलाउँदा लगाउनै पर्दैन? कुरो बुझ्न सकिएन नि। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले बेला बेलामा चेकिङ पनि गर्दो रहेछ, तर खोइ त विद्यार्थी त बिना हेलमेट कुदिरहेका छन् नि त। देशकै ठुलो मध्ये एउटा अस्पतालमा पढ्ने शिक्षित विद्यार्थीले नै जानी जानी कानुन नमानेको त अलि सुहाएन नि, होइन र? एक अर्थले भन्ने हो भने यो त लाजमर्दो कुरै भएन र? दुईजना सवार गर्नुपर्ने बाइक स्कुटरमा तिनजना चढ्ने, हेलमेट नलगाउने र ओभर स्पिड गर्ने काम कहिलेबाट रोकिएला? के गर्दैछ ट्राफिक प्रहरी? के सोच्दैछन् मणिपालमा डाक्टर र नर्स पढ्ने विद्यार्थीहरू? खास गरी यहाँकै यो सेतो ड्रेस लगाउने साथीहरू बाइकमा ओहोर दोहोर गर्नुहुन्छ स्कुटरमा, होइन, उहाँहरूले हेलमेट नलगाएको देखियो। खास किन डक्टरहरूलाई या मणिपालमा काम गर्नेलाई तपाईँलाई चाहिँ के लाग्छ? खास गरी यस्तो गर्नुहुने हो र? नहुने त हो, ट्राफिक नियमको उल्लङ्घन भएन र? खास थ्याङ्क यू। खास गरी तपाईँ जस्तै अरू साथीहरू हुनुहुन्छ नि जो बाइक स्कुटरमा ओहोर दोहोर गर्नुहुन्छ यहाँ है, उहाँहरूले चाहिँ हेलमेट नलगाइकन हिँड्नुहुन्छ, खास उहाँहरूलाई छुट हो यो बाटोमा? ट्राफिक नियमको उल्लङ्घन भएन र? त्यस्तो छुट चाहिँ होइन, अब कहिले काहीँ कहिले हतार हुन्छ होला, होइन, त्यही कारणले होला, नत्र चाहिँ त्यस्तो छुट भन्ने कुरा कसैले त्यस्तो छुट चाहिँ छैन कि। यहाँ पनि ट्राफिक पनि बस्नुहुन्छ कहिले काहीँ, होइन, उहाँले चेक गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ। हजुर, तस्विन तपाईँले देख्नुभयो भर्खरै यो रिपोर्टमा, यो ट्राफिक नियम अनुसार छ वा छैन दृश्य आफै बोलिसकेको छ। हामीले जुन हिसाबमा यो रिपोर्ट तपाईँ समक्ष प्रस्तुत गऱ्यौँ कि कसैलाई ब्लेम लाउन, आक्षेप लाउन वा नराम्रो भन्न खोजेको होइन, तर नियम सबैका लागि समान हुनुपर्छ र ट्राफिक प्रहरीले पनि अथवा नियमनकारी निकाय जति पनि हुनुहुन्छ नियमनकारी निकायहरूले सबै ठाउँमा समान व्यवहार गर्नुपर्छ र गरिनुपर्छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी ओम बहादुर राणा। एसपी साहब नमस्कार, स्वागत छ फेवा टेलिभिजनमा यहाँलाई। हजुर नमस्कार। नमस्कार, त्यो टेलिभिजनको बोलम सानो गरिदिनुहोस् न एसपी साहब। हाम्रो टेलिफोन सम्पर्कमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी ओम सर हुनुहुन्छ, हामीले यो विषयमा थप जानकारी लिन खोजिरहेका छौँ। एसपी साहब, हजुर हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ पुनः एकपटक। धन्यवाद हजुर। यहाँले रिपोर्ट हेर्नुभयो भर्खरै? मैले हेरेँ। यो नियमसँग छ कि नियम विपरीत? अब जुन यो मणिपाल हस्पिटल त्यहाँ मैले देखेको, त्यहाँ अहिले ट्राफिक प्रहरीको व्यवस्था तुरुन्तै त्यहाँ गरेर आवश्यक कारवाहीको व्यवस्था मिलाउनेछु। यो बोलीमा कि व्यवहारमा हुन्छ सर? अहिले एकदम व्यवहारमा, भोलिदेखि त्यहाँ सुरु हुन्छ।
त्यसो भए यसभन्दा अगाडि जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई थाहा नरहेछ यो विषयवस्तु? होइन, त्यहाँ जनशक्ति कमीको भएको कारणले गर्दा त्यहाँ अब नपुगेको हुनसक्छ, धेरै ठाउँ पोखराको जिल्लामा जनशक्तिको अभाव छ भन्दै गर्दाखेरि भर्खरै तपाईँ कास्कीको प्रमुख भएर आउनु भएको छ, अब त्यसको व्यवस्थापनको जिम्मेवारी कसले लिने? होइन, त्यो हामी अब ट्राफिक प्रशासन समन्वय गरेर व्यवस्था मिलाउँदैछौँ र त्यो भोलि जुन तपाईँको हामी त्यहाँ सिनमा देख्यौँ त्यो भोलिदेखि त्यहाँ हामी ट्राफिक व्यवस्था आवश्यक गरेर कारवाही प्रक्रिया अगाडि बढाइहाल्छौँ। पक्का हो? एकदम पक्का नै हो, हामी यसैलाई आधार बनाऊ। भर्खरै कास्कीमा सरह भएर आउनु भएको छ, आफ्नो प्रभाव देखाउनलाई झुट त बोलिदिनु भएको होइन नि एसपी साहबले? होइन होइन, एकदम त्यो ट्राफिक प्रहरीसँग समन्वय गरेर त्यस्ता हुने कुरालाई हामी तुरन्तै कारवाही गरेर अगाडि बढाइहाल्छौँ। विशेष त देशकै सबभन्दा ठुलो महानगरपालिका पोखरा लेखनाथ महानगरपालिका र तपाईँ कास्कीको प्रहरी प्रमुख भएर आउँदै गर्दाखेरि कास्कीमा ट्राफिक व्यवस्थापन भएन भन्ने जनगुनासो चौतर्फी उठिरहँदाखेरि के छन् योजना भोलिका दिनमा तपाईँको? यसमा अब यो ट्राफिक जुन जामको कुराहरू आइरहेको छ, यसलाई हामीले तपाईँको एउटा चाहिँ गगनगौँडा उताबाट आउने जुन ट्रकहरू छन्, पूर्वबाट आउने ट्रकहरूलाई चाहिँ गगनगौँडामा केही समय होल्ड गराउने र यता पश्चिमबाट आउने केही ट्रकहरूलाई चाहिँ हामीले जोबारी एमडीतिर चाहिँ केही होल्ड गराउने त्यो एउटा चाहिँ योजना रहेको छ। र साथै तपाईँको यो नगर बस जो यो लङ हाइवेमा जाने बस छ, यो बसलाई चाहिँ हामी बस टाइममा चाहिँ त्यहीँबाट छोड्ने र त्यहीँबाट प्रवेश गर्ने र त्यहाँ ग्यारेज गरेर राखिएका जुन केही बस छन् त्यो बसलाई हामीले दुई हप्ताभित्रमा हटाउने त्यो व्यवसाय मिलाउँदैछौँ। यहाँले आफैले भन्नुभयो नि, तपाईँलाई जानकारी रहेछ कास्कीमा ट्राफिक प्रहरीको सङ्ख्या कम छ भन्दै गर्दा अब ती सङ्ख्यालाई वृद्धि गर्नलाई चाहिँ के गर्नुहुन्छ? यत्तिकै यो जनशक्तिले त नसकेरै त होला नि व्यवस्थापन गर्न नसक्या होइन? होइन, अब त्यसको लागि हामीले अब जनशक्तिको माग मतुकालयमा भइसकेको छ र केही तालिममा कार्यरत रहेको हुँदा तालिम सिद्ध अनुसार तिनीहरू पनि आइपुग्छन्, त्यति बेलासम्म हामी यहीँको जनशक्तिले चाहिँ परिचालन गरेर त्यसलाई व्यवस्थापन गर्नेछौँ। यहाँले भर्खरै रिपोर्टमा हेर्नुभयो, हामीले उक्त रिपोर्ट प्रस्तुत गरेका थियौँ र तपाईँले हेरिरहँदाखेरि हामीले कसैलाई नराम्रो भन्न खोजिया होइन, तर डक्टर र नर्स जो बिरामीको सेवामा अवरात्र खटिरहनु भएको छ, यद्यपि उहाँहरू पढो लेखेको बुद्धिजीवीमा पर्नुहुन्छ, उहाँहरूले ट्राफिक नियम निस्दै गर्दाखेरि अब भोलिका दिनमा चाहिँ त्यहाँका सर्वसाधारण वा गाउँ गाउँबाट आउने सर्वसाधारणले चाहिँ के सोच्ने, कस्तो खालको सन्देश दियो होला अहिलेको रिपोर्टले? होइन, जो खालको त्यहाँ सिन देखियो त्यो एकदम कानुनसम्म त्यहाँनिर ट्राफिक नियम उल्लङ्घन गरेको हो, त्यसको लागि हामीले भोलिदेखि नै त्यो ठाउँमा चाहिँ सरप्राइज चेकिङ राखेर आवश्यक ड्युटी खटाएर त्यसलाई कारवाही गरेर त्यसलाई हामी निर्मल गर्छौँ र तुरुन्तै त्यस्तो जुन ट्राफिक नियम उल्लङ्घन भएको छ त्यसलाई तुरुन्तै कारवाही हामी हटाउँछौँ। त्यसो त एसपी साहब, त्यहाँ पनि बेला बेला बखतमा औँसी पूर्णिमा जस्तै गरेर चाहिँ चेकिङ त हुँदो रहेछ होइन? चेकिङ नभएको हामीले भन्न खोजे होइनौँ, यद्यपि त्यहाँ चेकिङ हुँदै गर्दा त्यहाँ त्यस्तो अवस्था देखिँदै गर्दाखेरि विशेष खालको व्यवस्था तपाईँले मिलाए भोलिको दिनमा सडक दुर्घटना हुनबाट बच्न र बचाउन सबै सकिन्थ्यो, आफ्नो सेफ्टीको लागि हो नि त हेलमेट, ती तिनजना हालेर हिँडिरहनु भएको छ अनि भन्दै हुनुहुन्छ कि भिडियो के को लागि खिच्नु भएको भनेर, सार्वजनिक स्थल रोडामा त्यस्तो दृश्य देख्दै गर्दा अगर टेलिभिजनले भिडियो खिचेर तपाईँलाई देखाउनु पर्ने अवस्था आयो, हजुर अब सुध्रिन्छ त्यहाँ? एकदम एकदम, त्यो भोलिदेखि नै हामी त्यहाँ आवश्यक कारवाही गर्नलाई ट्राफिक प्रहरी पठाएर अबको दिनमा त्यस्तो जुन गतिविधि भएको छ ट्राफिक नियम उल्लङ्घन गरेर जुन भइरहेको छ त्यसलाई निर्मूल गर्ने र त्यहाँ हटाउने र कारवाही गर्ने प्रक्रिया हाम्रो अब भोलिदेखि नै अगाडि बढ्छ। योभन्दा अलिकति फरक प्रसङ्ग गरेँ मैले, तपाईँ कास्कीमा सरह भएर आउनु भएको छ, पुनः एकपटक यहाँलाई यो कार्यक्रममा फेरि स्वागत गरेँ मैले, अब कास्कीको शान्ति सुरक्षा र कास्कीलाई अपराध रहित बनाउनको लागि चाहिँ के छन् योजना? बेला बखतमा यो वा त्यो बहानामा सञ्चार माध्यममा विवादित हुँदै पनि आउनु भएको छ तपाईँ त? होइन, अब यो कास्कीमा जुन खालको चाहिँ शान्ति सुरक्षालाई खलबल पुर्याउने कुनै पनि तत्त्व या कुनै पनि व्यक्ति छ भने त्यसलाई हामीले कडा कारवाही चाहिँ अगाडि प्रक्रिया बनाइसकेका छौँ र हामीले विभिन्न टिमहरू खडा गरेका छौँ, यहाँका फरार अपराधी, यहाँका गुन्डा, यहाँको जुन व्यक्तिवादी कुरा छ, जुन लागु औषधमा छ, जुन समस्या देखेका थिए समस्याहरूलाई जुन शान्ति सुरक्षा असर पारेको कुराहरू छन् त्यसको लागि आवश्यक योजना तयार बनाएर हामी अगाडि बढाइसकेका छौँ र हिजो र आज मात्रै हामीले लगभग 150 चाहिँ व्यक्तिहरूलाई स्विप गरेर आवश्यक छानबिन गर्दा केहीलाई कारवाही गर्दा केहीलाई हामीले चाहिँ तारिकमा छोडिसकेका छौँ। जो मोटरसाइकल एकदम चाहिँ ओभर स्पिडमा ओभर आवर पोल्युसन गर्ने जजनौँ मोटरसाइकललाई पनि हामीले आवश्यक कारवाही गरेका छौँ। त्यसै गरी यहाँ पोखरामा जुन मिटरमा जाने जुन नमाने ट्याक्सी थिए
ती ट्याक्सीहरूलाई पनि हामी सताछौँ र ट्याक्सीलाई आवश्यक कारवाही गरिसकेका छौँ। त्यसै गरी लाभावश्यक ओसार पसार गर्ने व्यक्तिहरूलाई र त्यो प्रयोग गर्ने चाहिँ युजरहरू जसले ओसार पसार गर्छन् त्यस्ता व्यक्तिहरूलाई पनि हामीले 20 जनालाई कारवाही गरेर प्रक्रिया अगाडि बढाइराखेका छौँ। र बाँकी जो विभिन्न ठाउँमा जुन शान्ति सुझाव खलफलाउने टोलमा चाहिँ डर धम्की देखाउनेहरूको लागि पनि आवश्यक विशेष टोली गठन गरी सञ्चालन गरिसकेका छौँ र केही रिजल्ट तपाईँको आइसकेको पनि छ। तर तपाईँले यो शब्द भनिरहँदाखेरि राम्रो काम गर्नुहोस्, सफलताको शुभकामना, यद्यपि मुस्कान सहितको प्रहरी सेवा भन्ने कुरा त कुना पसेर रुँदैछ नि, देखिन्छ सडकमा। होइन, अब यसमा चाहिँ हामीले पटक पटक निर्देशन र ब्रिफिङ गरिराखेका छौँ र मिठो बोली बचान व्यवहार गर्ने र ड्युटी कडा गर्ने किसिमले हामीले अब निर्देशन ब्रिफिङ गरेका छौँ। यदि काहीँ कतै कमजोरी भएको छ भने त्यसको लागि हामी सुधारेछौँ र यहाँको फिडब्याकको हामी अपेक्षा नै गरेका छौँ। र साथै यस कास्की जिल्लामा यो पोखरा पर्यटन क्षेत्र, सुन्दर यो पर्यटन क्षेत्रको लागि शान्ति सुरक्षा कायम राख्न को लागि हामी एकदमै 24 घन्टा सम तयार भएका छौँ र शान्ति सुरक्षा खलफल गर्ने कुनै पनि खालको व्यक्ति, गुन्डागर्दी या कुनै पनि व्यक्ति तत्त्व छ भने त्यसलाई हामी कडाभन्दा कडा आक्रामक किसिमले निर्मम पुग्छ त्यस्ता व्यक्तिलाई कारवाही गरेर कानुनको दायरामा ल्याउन हामी आफ्नो तयारी गरिरहेका छौँ र त्यो केही समयपछि तपाईँले यहाँ यो रिजल्ट पनि यहाँले चाहिँ पाउनुहुनेछ। मैले यही तपाईँको अब यो सेवा जुन टिभी मार्फत कास्की जिल्लामा जो प्रत्यक्ष हेरिराख्नु भएको छ आदरणीय सम्पूर्ण कास्कीवासी जनसमुदाय उहाँहरूलाई तपाईँको कुनै पनि ठाउँमा कुनै पनि खालको शान्ति सुरक्षामा असर पुर्याउने कुनै पनि गतिविधि भएको छ, कसैले थर्काएको छ, कसैले धम्काएको छ, शान्ति सुरक्षामा असर पार्ने के त्यस्तो काहीँ छ भने यहाँले तुरन्त नजिकको प्रहरी कार्यालय र या जिल्ला प्रहरी कार्यालयको हटलाइनमा फोन गरेर यस्ता व्यक्तिलाई आवश्यक कारवाही गर्न सहयोग गरिदिनको लागि पनि मैले यसै सेवा टिभी मार्फत आदरणीय सम्पूर्ण जनसमुदायलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यस विषय अन्तमा एउटा प्रश्न गरेँ, बोली र व्यवहार एउटै होस्। अस्ति भर्खरै केही समय अगाडि मात्रै सञ्चार माध्यममा आएको थियो नि, शरणकोटमा प्रहरीले व्यवसायीसँग चाहिँ पैसा माग्यो भनेर भन्ने, त्यो के हो खास? त्यो सम्बन्धमा निज चाहिँ प्रहरी कर्मचारीलाई यस कार्यालयमा झिकाएर छानबिन सुरु भएको छ। यदि गलत देखिएको भने त्यसलाई प्रहरी नियमअनुसार कारवाही हुने जानेछ र अन्य कुनै पनि प्रहरी कर्मचारीले प्रहरी चाहिँ एउटा आचरण विरुद्ध कुनै गतिविधि भएको छ भने तिनीहरूलाई पनि कानुन बोल्ने कडा कारवाही चाहिँ हामी गर्छौँ। हवस्, यस विषय समय र संवादका लागि धन्यवाद। समृद्ध राष्ट्र निर्माण र अपराध रहित समाज निर्माणको निम्ति तपाईँ हामी सँगै छौँ। यो समय र संवादको लागि धन्यवाद। कास्की आउनु भएको छ, बोलीमा होइन व्यवहार त जनताले प्रत्याभूत गरून्, यही शुभकामना छ यहाँलाई। धन्यवाद। हुन्छ, यस सेवा टेलिभिजनमा मैले मौका दिनुभयो यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद। हजुर महानुभाव, यो कार्यक्रम लाखौँ दर्शकले हेरिरहनु भएको छ। लाखौँ दर्शकले यो कार्यक्रम हेर्दै गर्दाखेरि हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ र हामी जोडिरहन्छौँ जनता मारा प्रवृत्तिको विरुद्धमा, र जोडिरहेका पनि छौँ आवाजविदहरूको आवाजलाई उत्थान गर्नको निम्ति। कुनै पनि एउटा ठुलो मान्छेलाई, एउटा नागरिकले कुनै काम लिनको लागि जदौ गर्नु नपरोस् र कुनै पनि एउटा ठुलो मान्छेलाई चिन्नु आवश्यकता नपरोस् कि ऊ दैनिक आफ्नो काम कारवाही गरिरहेको छ। हरेक खोलाहरूका किनारमा ढुङ्गा बालुवा गिटीसँग जुझ्दै उसले आफ्नो दैनिकी अगाडि बढाइरहेको छ। र हामी अन्तिममा छौँ, एउटा प्रसङ्ग छ हामीसँग, यो प्रसङ्ग पनि हामी जोडिहाल्छौँ। दर्शक महानुभाव, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ यहाँले हेरिरहनु भएको छ र हामीसँग अब एउटा प्रसङ्ग छ, यो प्रसङ्गतर्फ हामी लाग्न चाहन्छौँ। पोखरामा हिमालयन आयुषको पिउने पानीमा न त मूल्य छ, न त ब्याज नम्बर नै छ, न त केही छ। किन यस्तो लापरवाही भइरहेको छ? लापरवाही हो वा होइन? पहिला यो रिपोर्ट हेरौँ अबको क्रममा। पोखरामा हिमालयन आइसको लेबलिङ नलगाएको पानी बजारमा भेटिएको छ। पानी जस्तो संवेदनशील विषयमा पानी उत्पादक कम्पनी हिमालयन वाटर एन्ड आइस उद्योगले ब्याच नम्बर, उत्पादन मिति र मूल्य सूची बिना पानी बजारमा बिक्री गरेको भेटिएको हो। त्यो कम्पनीको कमजोरी हो कि होइन, के लाग्यो यहाँ?
कमजोरी कम्पनी हो नि त हाम्रो के कमजोरी हो नि त हामी त कम्पनी कमजोरी भयो होइन हामी त ल्याइदियो अब त्यहाँ म पनि फोन गरेर ल्याइदियो उपभोक्ता संरक्षण ऐन 2054 कुनै पनि वस्तु बिना लेबल बजारमा पठाउन पाइँदैन तर हिमालयन वाटर एन्ड आइस उद्योगले कानुन विपरीत बजारमा यसरी पानी वितरण गरिरहेको पाइएको छ जिल्ला प्रशासन कार्यालय कास्की अन्तर्गत अनुगमन गर्ने एउटा टोली नै हुने गर्दछ बेला बेलामा हुने अनुगमन तिनले सम्बन्धित निकायमा बुझाउने प्रतिवेदनले पनि बेला बेलामा यस्तो क्रियाकलाप भइरहेको देखिन्छ तर सर्वसाधारणको स्वास्थ्यमा खेलवाड हुने कानुन विपरीतका काम भनी निरन्तर भइरहेका छन् यस विषयमा सम्बन्धित निकायको ध्यान जानुपर्ने आवश्यकता देखिन्छ जसमिन यो रिपोर्ट पनि हेरिसक्नु भएको छ मान्छेको जीवन बचाउँछ पानीले तर यही पानी न त मूल्य लेखिएको छ न त ब्याज नम्बर छ यो उत्पादन मिति यसमा हुनुपर्ने हो वा होइन किन यस्तो भइरहेको छ सम्बन्धित निकायले के गर्छ हामी यसै विषयमा थप जानकारी लिन खोजिरहेका छौँ बजार अनुगमन समितिका अध्यक्ष एवं जिल्ला प्रशासन कार्यालय कास्कीका सहायक प्रमुख जिल्लाधिकारी गङ्गाबहादुर थापा हाम्रो सम्पर्कमा हुनुहुन्छ सर नमस्कार स्वागत छ यहाँलाई नमस्कार भर्खरै हामीले एउटा रिपोर्ट प्रस्तुत गर्यौँ हेर्नुभयो हजुर यहाँहरूको टेलिभिजन मार्फत प्रसारण भएको दृश्य चाहिँ मैले देखेँ हजुर तपाईँको नजिकै टेलिभिजन बज्दैछ भोलम सानो गरिदिनुहोस् न प्लिज हजुर हजुर गङ्गा सर अब यो सही हो वा गलत यदि गलत हो भने के गर्छ प्रशासनले अब अब यहाँहरूले देखाएको जुन पानीको बोतल छ पानीको बोतलमा उत्पादन मिति पनि मिति र मूल्य उल्लेख गरेको चाहिँ भेटिएन देखिएन यो उत्पादन उत्पादकले यसरी चाहिँ आफ्नो उत्पादन बजारमा ल्याउँदाखेरि कहिले उत्पादन भएको हो र कहिलेसम्म उपयोग गर्न योग्य हुन्छ र त्यसको चाहिँ म्याक्सिमम् रिटेल प्राइस कति हो भन्ने उल्लेख हुनुपर्ने हो त्यो उल्लेख भएको चाहिँ देखिएको छैन त्यसले गर्दा यो विषय हाम्रो जानकारीमा आयो र यसलाई चाहिँ हामीले लापरवाही हो कि नियत हो कि के हो हामी अनुसन्धान गर्छौँ र यसलाई चाहिँ कानुन बोल्छौँ कारवाही चाहिँ अगाडि बढ्छ त्यही त सर अब ब्याज नम्बर मूल्य कहिले उत्पादन भएको केही पनि छैन हो कि होइन लापरवाही भनेर भन्ने कुरा त स्पष्ट दृश्यमा देखिसकेका छ नि अब त्यो त देखियो देखिएको कुरा त त्यो अन्यथा हुँदै भएन कसरी चाहिँ यो हुन गयो भन्ने कुरो त अब अनुसन्धानको कुरा भयो नि त त्यसो भए अनुसन्धान कहिलेबाट थाल्नुहुन्छ अब यहाँ अहिले देखियो अब भोलिबाट यो कार्यारम्भ हुन्छ तपाईँहरूको अनुगमन चाहिँ कहाँसम्म पुग्या छ जनताले अनुभूत गर्न पाएछन् अनुगमनको अब हामीले अनुगमन नियमित रूपमा गरिआएका छौँ र अघिल्लो आर्थिक वर्षभन्दा यस वर्षको अनुगमन को संख्या निकै ठुलो पनि छ यस्तो नि सर अघिल्लो आर्थिक वर्षमा हामीले चाहिँ 706 अनुगमन गरेका थियौँ भने यो चाहिँ आर्थिक वर्षको 2-7 महिनासम्ममा 1020 संख्यामा चाहिँ अनुगमन भएको छ र यो विभिन्न विषयगत क्षेत्रको चाहिँ हामीले अनुगमन गरेका छौँ र अनुगमन भएको छ तर त्यो त धेरै विगत बजार सानो थियो वस्तु र सेवाको सङ्ख्या पनि कम थियो अहिले वस्तु र सेवाको सङ्ख्या पनि बढी भएको छ र त्यही सबै विषयहरू समितिको देखिन सक्छ तर चाहिँ हामीले बजार अनुगमन नियमित रूपमा गरेका छौँ र त्यसरी चाहिँ बजार अनुगमनमा मलाई यो भनिदिनुहोस् न हजुर जिल्ला प्रशासनमा हजुर हुनुहुन्छ अनुगमन समितिको अध्यक्ष पनि हजुर हुनुहुन्छ अनुगमनको क्वान्टिटी बढाउन खोज्दै हुनुहुन्छ कि प्रभाव होइन हामीले चाहिँ यो संख्या मात्रै बढाउनु भन्दा पनि यसको यसलाई चाहिँ त्यही त तपाईँले त्यति धेरै वर्षभरिमा अनुगमन गर्दै गर्दाखेरि कति गलत भेटियो होला नि गलत भेटिनेलाई कारवाही के गर्नुभयो कारवाही भएको छ यसमा चाहिँ के छ त भन्दा नेपाल सरकारले विषयगत विज्ञहरूलाई बजार निरीक्षक टोक्ने गर्छ त्यस्तै गरी चाहिँ अब जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओलाई चाहिँ नि बजार संरक्षण अधिकृतको रूपमा तोकेको छ बजार संरक्षण अधिकृतले विषयगत चाहिँ विज्ञहरूको समन्वयमा चाहिँ बजार अनुगमन गराउने काम चाहिँ नियमित रूपमा गर्नुपर्दछ होइन र त्यसरी बजार अनुगमनमा भेटिएका गल्तीहरूलाई चाहिँ नि अब यो विषयगत निरीक्षकहरूले आफ्नो विषयको अनुसन्धान गरेर
मुद्दा दायर गर्ने गर्नुहुन्छ। त्यसरी मुद्दा दायर गरेर यो आर्थिक वर्षमा मात्रै 628,600 रुपियाँ चाहिँ नि जरिमाना तोकिएको छ र त्यति असुल पनि भइसकेको छ। मलाई यो भनिदिनु न सर, बजारमा मूल्य आकर्षित छ, एक अर्थमा मन परि पनि छ, मूल्य समायोजन नहुँदाखेरि सोझा साधा नेपाली जनता जो निमुखा छन् उनीहरूको ढाड सेकिरहेको छ, तर प्रशासनमा तपाईँ बस्नु भएको छ र यतिवटा उतिवटा भने अनुगमन गऱ्यौँ भनेर भन्दै गर्दाखेरि अहिलेको बजारलाई, अहिलेको बजारलाई मूल्य समायोजन गर्दै कालोबजारीबाट बचाउनलाई चाहिँ के गर्दैछ प्रशासनले? होइन, बजारलाई कालोबजारी अनुचित मुनाफा लिने कुरालाई बाटो चाहिँ उपभोक्तालाई जोगाउनका लागि हामीले चाहिँ बजार अनुगमन गरेकै छौँ र बजार यो मूल्य निर्धारण नीति तय अब यो उद्योग वाणिज्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्छ र अझ हाम्रो चाहिँ नि खुल्ला बजार अर्थतन्त्रमा आधारित व्यवस्था अप्नाइएको छ र बजारले माग र आपूर्तिको आधारमा मूल्य निर्धारण हुने जुन मेकानिजम छ र त्यो गर्दाखेरि उपभोक्ता चाहिँ बढी मार्कामा परेका छन् कि छैनन् भन्ने कुरा चाहिँ अनुगमन गर्नेका के अरे गर्नेका लागि चाहिँ नि यो अनुगमन समितिले नियमित रूपमा आफ्नो काम गरेर अगाडि बढाएको छ। अनुचित मूल्य र फाइदा लिएर चाहिँ नि वस्तु र सेवाको वितरण गर्ने त्यस्ता फर्महरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गरी कानुनी कारवाही गर्ने काम चाहिँ नि यो समितिले समिति मार्फत विभिन्न विषयगत चाहिँ नि निकायहरूबाट भइआएको छ। हजुर त जिम्मेवार ठाउँमा हुनुहुन्छ जिल्ला प्रशासनको, जनताले सही तरिकाबाट आफ्नो जिल्लामा सेवा प्रवाह पाएका छन् कि छैनन्, वा आफ्नै जिल्ला प्रशासनमा आउँदै गर्दाखेरि जनताले सेवा मैत्री वातावरण सेवा प्रवाह भएको छ कि छैन भनेर भन्ने लेखाजोखा चाहिँ कसरी राख्ने नि? खासमा यसको पनि अलिकति प्रसङ्ग कोट्याउन। अब सेवा लिनका लागि आउने सेवाग्राहीहरूले समयमा चाहिँ सेवा प्राप्त गरेका छन् कि छैनन् सेवा भनेर हामीले चाहिँ अनुमान गरिरहेका छौँ र हामीले हाम्रो आफ्नो कार्यालय बाहेक पनि अन्य सरकारी निकायहरूबाट प्रदान हुने सेवा प्रवाह प्रभावकारी भएको छ कि छैन भनेर पनि हामीले चाहिँ हेर्ने गर्छौँ र हामीले चाहिँ हाम्रो सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि हामीले चाहिँ यो के अरे हाम्रो चाहिँ नि यो एन्ड्रोइड एप्स पनि चाहिँ लन्च गरेका छौँ। त्यस्तै गरी कार्यालयमा डिजिटल नागरिक बडापत्र पनि चाहिँ हामीले सञ्चालन गरेका छौँ। त्यस्तै गरी चाहिँ अन्य बडापत्रहरू पनि हामीले राखेका छौँ र ती बडापत्रहरूलाई हामीले स्थानीय तहसम्म पनि पुगोस् र स्थानीय स्तरमा पनि सेवाग्राहीहरूलाई जानकारी होस् भनेर सबै स्थानीय तहहरूमा समेत उपलब्ध गराएका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो कार्यालयमा सेवा लिन आउने सेवाग्राहीहरू आउँदाखेरि दुविधामा नपरौँ र पनि सरासर आफ्नो काम होस् भन्दा के अरे उहाँहरूको चाहिँ काम होस् र सेवा प्रवाह प्रभावकारी होस् भन्ने हामीले हेल्प डेस्कको पनि व्यवस्था गरेका छौँ र यसरी चाहिँ हाम्रो सेवालाई प्रभावकारी रूपमा सम्पादन गर्ने कुरा चाहिँ हामीले गरिरहेका छौँ। तपाईँहरू अनुगमन गरिराख्नु भएको छ, होइन अब यति सय उति सय अनुगमन गऱ्यौँ भनेर भनिराख्नु भएको छ, यसरी यस्ता विषयवस्तु भेटिरहेका छन्, अझै थुप्रै पर्दा पछाडि कति धेरै छन्, तर तपाईँहरूको अनुगमनको क्वान्टिटी भन्दा पनि प्रभावकारिता खोजिरहेका छन् के जनताले? होइन, जनताले प्रभावकारिता खोजेका छन्। यो प्रभावकारितामा तीन तत्त्व चाहिँ हुन जरुरी छ। जस्तै हामीले चाहिँ बजार अनुगमन गरिरहेका छौँ, हाम्रो अनुगमनलाई पनि यसरी चाहिँ फलान ठाउँमा अनुगमन भयो र यस्तो गलत चिज भेटिएर यसरी चाहिँ कारवाही भएको छ भनेर यो कुरालाई एउटा चाहिँ नि प्रचार प्रसारको पनि जरुरी छ। त्यस्तै गरी चाहिँ नि उपभोक्ताले पनि मैले प्राप्त गर्न लागेको सेवा ठिक छ कि छैन, मैले लिन लागेको वस्तु सही छ कि छैन र यसको मूल्य सही हो कि होइन भन्ने विषयमा उहाँहरूले अलिकति विचार पुर्याइदिनुभयो भने यो सेवा ग्राहीहरू यो वस्तु सेवा प्राप्त गर्ने कुरामा उहाँहरू अलिकति सजग भइदिनु भयो भने पनि यो अलिकति प्रभावकारी हुन्छ र यो होस् भन्नेका लागि चाहिँ हामीले गरिआएका जुन चाहिँ बजार अनुगमन छन् यस यिनको प्रचार प्रसार चाहिँ विभिन्न समयमा हामीले गरेको कामको चाहिँ नि मिडिया मार्फत पनि गर्ने गरेका छौँ, विभिन्न चाहिँ फोरमहरूको प्रुफबाट पनि यी कुराहरू भएका छन् र त्यो भएका कारणले गर्दाखेरि यो बजारलाई बजार राम्रो होस्, शुद्ध सफा होस् र चाहिँ र चाहिँ आर्थिक हित होस् भन्ने विषयमा हामी केन्द्रित भएर हाम्रो बजार निरीक्षणलाई चाहिँ हामीले प्रभावकारी बनाउने
काम चाहिँ अगाडि बढाएका छौँ। जस्तो सर मलाई यो भनिदिनुहोस् न अन्तिममा, आज हामीले एउटा रिपोर्ट प्रस्तुत गर्यौँ पिउने पानी जसले मान्छेको ज्यान बचाउँछ, होइन भन्नुहोस् त, अब यो देखिँदै गर्दाखेरि यो 5 वर्षसम्म राखेर बेचे पनि त भयो नि, किन त्यहाँ मूल्य पनि छैन, उत्पादन मिति पनि छैन, एक्सपायर मिति पनि छैन, हो कि होइन भन्नुहोस् न। अब यस्ता खालका प्रवृत्ति देखाइराख्ने कम्पनीहरूलाई चाहिँ के कारवाही गर्छ प्रशासनले? अब यहाँले जुन दृश्य देखाउनु भयो, यस्ता खालका वस्तु उत्पादन र बिक्री वितरण गर्न पाइँदैन, त्यो नियन्त्रणमा आउँछ र चाहिँ त्यसलाई अनुसन्धान गरी चाहिँ कानुन बमोजिम कारवाही कारवाही भनेर चाहिँ के हो, कस्तो खालको छ यो कानुनमा, कानुनका कुरा गरिहाल्नु भयो भनिदिनुहोस् न। हजुर, अब यो के छ त भन्दाखेरि, कुनै पनि वस्तु अलि वस्तुको विषयमा ढाँटफल गर्ने हुने गरी कुनै पनि वस्तु चाहिँ नि बजारमा ल्याउनु पाइँदैन, यदि त्यस्तो गरेको खण्डमा यति चाहिँ नि जरिमाना यति कैद हुन्छ या दुवै हुन्छ भन्ने तोकिएको छ। अनुसन्धान भएर मुद्दा दायर भइसकेपछि न्यायालयले जे ठहर्याउँछ त्यो अनुसारको चाहिँ यो जरिमा के हुन्छ भनेर, मैले यति जरिमाना हुन्छ भन्दाखेरि गङ्गा सर मलाई यो भनिदिनुहोस् न, जस्तो अब यो तपाईँहरूले अनुसन्धान गर्छौँ भनेर भन्नुभएको छ नि, त्यो अनुसन्धान यहाँले गरिरहँदा चाहिँ यी कम्पनीहरूले यसै गरी फेरि उत्पादन गर्दै बजारमा पठाउँदै गर्ने हो कि के छ? होइन, अब यस्तो छ, अब कम्पनीहरूले यसरी उत्पादन गरेर बजारमा पठाउन पाइँदैन, यसरी यस्तो खालको चाहिँ उत्पादन नीति र चाहिँ त्यसको मूल्य प्रिन्ट नभई तय नभइकन बजारमा आएको चिज बिक्री वितरण गर्न पाइँदैन। चलिरहँदाखेरि यो कम्पनीले जस्तो हिमालय आइसले चाहिँ अब पानी उत्पादन गरेर अझै भोलिका दिनमा बजारमा पठाइराख्ने, तपाईँहरूले अनुसन्धान गरिराख्ने कि त्यो उत्पादनलाई नै रोकेर यहाँहरूले अनुसन्धान गर्ने? यसरी पनि नियमित रूपमा यस्तो खालका चाहिँ उत्पादन बजारमा आयो भने यो पानी उत्पादन गर्ने कम्पनी या कारखाना चाहिँ लाई चाहिँ हामीले नियन्त्रित गर्छौँ, यसले आफ्नो उत्पादन बजारमा ल्याउनु पाउँदैन। हस्, यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। बोली र व्यवहार एउटै होस्, हामी फलोमा रहनेछौँ। यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद। हुनुहुन्थ्यो बजार अनुगमन समितिको अध्यक्ष एवं जिल्ला प्रशासन कार्यालय कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर थापा। हामीले आज 3 विषयवस्तु उठान गऱ्यौँ र हामीसँग अझै थुप्रै विषयवस्तु थिए, समय अभावका कारणले गर्दा हामी अरू विषयवस्तु उठान गर्न सकेनौँ। हामी जनतासँगै छौँ र जनताका हरेक सुख दुःख पीर व्यथा वेदना र हरेक पलमा जनताको सूचनाको सहयात्री भएर हामी अगाडि बढिरहेका छौँ र तपाईँसँग पनि यस्तै सूचना छन् भने अब देश बनाउने जिम्मा तपाईँ म र हामी सबैको हो र सूचना लुकाएर होइन, सूचना देखाएर सूचना दिएर हामी अगाडि बढौँ। र म यो कार्यक्रम मार्फत भन्न चाहन्छु, जति पनि देशमा जननिर्वाचित जनताले निर्वाचित गरेर पुर्याउनु भएका जनप्रतिनिधिहरू जति पनि हुनुहुन्छ, तपाईँलाई जनताले स्वस्तिक छाप लगाएर काम गर्नको लागि त्यो कुर्सीमा पुर्याउनु भएको, जनमैत्री काम गरेर अगाडि बढ्नुहोस् र आगामी 5 वर्षभित्रमा, 1 वर्ष त व्यतीत भइसक्यो, बाँकी 4 वर्षमा यो देशलाई समृद्धिको बाटोमा लैजानको लागि तपाईँ म र हामी सबै छातीमा हात राखेर एक भएर अगाडि जुटौँ उठौँ र जताततै विकासका मूलहरू फुटौँ। जति पनि सेवाग्राही कार्यालयहरू छन् नि, सेवा मैत्री बाटोमा सेवा दिनुहोस् हामीलाई यो भन्नु छ। र जनता मारा प्रवृत्तिको ठाडो प्रहारसँगै हामी हरेक हप्ता अर्थात् सोमबार बेलुका 7 बजे यसै गरी उपस्थित रहनेछौँ। र यो कार्यक्रम उत्पादन गर्दाखेरि साथ दिनुहुने हाम्रा जिल्ला टिभी रिपोर्टरसँगै हाम्रो इन्टायर टिम सबैलाई धन्यवाद भन्छु। र अर्को श्रृङ्खलामा यस्तै जनचासोका विषयवस्तु उठान गर्दै सम्बन्धित निकायको जवाब खोज्दै फेरि हामी प्रत्यक्ष तपाईँसँग जोडिन उपस्थित रहनेछौँ। तबसम्मको लागि यो श्रृङ्खलाबाट म हिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।